हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे शरण। समस्त भागवत चरणाम अनुरागी, प्रभु का चरण का समुपासक, आनंद कंद सच्चिदानंद वृंदावन चंद्र श्री कृष्ण चंद्र को चरणार बिंद को मकर मिलिंद को रसिक वृंद उपस्थित भक्तजनहरू, सर्वप्रथम त म यहाँहरू सबैको हृदयमा विराजमान हुनुभएका त्यस सर्वद्रष्टा, सर्वनियन्ता, सर्वेश्वर, सर्वशक्तिमान, सर्वव्यापी, सर्वमयी, सर्वातीत, सर्वदेव पूज्य, सर्वदेव स्वरूप, अखिल रसामृत सिंधु, भक्त पांछा कल्पतरु, साकार सविशेष सगुण निराकार निर्विशेष निर्गुण, सच्चिदानंद घन भगवान श्री कृष्ण को चरण में म वल्लभ चैतन्य दास साष्टांग दंडोत प्रणाम गर्दछु। हरे कृष्ण। हाम्रो यस संसारमा वैषम्यता छ। 6 अरब भन्दा बढी हामीहरू छौं, मनुष्य शरीर प्राप्त जीवात्माहरू। तर यति वैषम्यता छ कि कोही कसैको एक अर्कासँग केही चीज पनि मिल्दैन। न स्वरूप मिल्छ, न विचार मिल्छ। सबै हामी आफ्नै विचारबाट चलायमान भएका छौं। तर यति धेरै वैषम्यता भए तापनि एउटा कुरामा चाहिँ हामी सबै एक छौं। सबैले चाहन्छ, कीट पतंग, पशु, मनुष्य, हामी सबै त्यो एक वस्तुको चाहिँ चाहना गर्छौं। त्यो के हो? त्यो हो आनन्द। हामी सबै आनन्द चाहन्छौं। त्यो उडिरहेको चरा किन नहोस्, त्यो चरा कुनै गन्तव्यमा गइरहेको छ अथवा त्यो कमिला कुनै ठाउँमा जाँदैछ, यिनीहरूको सबैको बीचको लक्ष्य आहार, निद्रा, भय, मैथुन वा अन्य कुनै होला, तर अन्तिम लक्ष्य त आनन्द प्राप्ति नै हो। त्यसबाट यिनीहरू आनन्द खोज्दछन्। तपाईहरू यहाँ आज उपस्थित हुनुभएको छ, कारण के त? आनन्द प्राप्ति। त्यो बाहिर त्यो कुकुर भुकिरहेको छ, कारण के त? आनन्द प्राप्ति। एउटा बालक जब जन्म लिन्छ, त्यो चिच्याउँछ, रुन्छ, त्यसको पनि अन्तिम प्रयोजन आनन्द प्राप्ति नै हुन्छ। तपाईलाई चोट लागेर घाउ लागोस्, पीडा होस्, त्यसको लक्ष्य त्यो पीडा गराउँदाखेरि जुन कराउनुहुन्छ, चिच्याउनुहुन्छ, त्यो पनि आनन्द प्राप्तिको लागि। हाँस्नुहुन्छ पनि आनन्द प्राप्तिको लागि, रुनुहुन्छ पनि आनन्द प्राप्तिको लागि। विपरीत कर्म, हाँस्नु, रुनु, तर लक्ष्य एक, आनन्द प्राप्ति। हामी सबै जीवात्माहरूको एकै लक्ष्य छ, आनन्द प्राप्ति। तर यहाँ यसो सोचेर विचार गरेर हेर्ने हो भने किन त यति धेरै वैषम्यता? कोही कसैको मत मिल्दैन, कोही कसैको अनुहार मिल्दैन, कोही कसैको अंगूठाको छाप मिल्दैन, केही पनि मिल्दैन। तर उद्देश्य सबैको एक, हैन? कारण के रहेछ त? हेर्नुहोस्, हामीलाई मनुष्य शरीर प्राप्त भएको छ र यी यावत विषयमा गन्थन गर्नु, सोच विचार गर्नु यो अत्यावश्यक छ। म को हुँ, म कहाँबाट आएँ, मेरो लक्ष्य के हो, के को लागि म चलायमान छु, कता कता म दौडिन्छु, मेरो यस पृथ्वीलोक, यस भूतल, यस मृत्युलोकमा जन्म हुनुको आखिर कारण के हो, यी यावत विषयबारे जबसम्म हामी सोच विचार गर्दैनौँ नि, सांसारिक विषय वस्तु, सांसारिक विषय भोग, शब्द, स्पर्श, रूप, रस, गन्ध यावत विषयहरूको भोग माने आफूलाई लगाएर यी चाहिने, जसको लागि तपाईलाई मनुष्य शरीर अर्थात् विवेकी शरीर प्राप्त भएको छ, त्यो शरीर प्राप्त भए तापनि यी गहन विषयमा विचार नगर्नु भगवान श्री कृष्णले दिनु भएको यो
दुर्लभ देह प्रति खिल्ली उडाउनु होइन र? किन हामी सांसारिक विषय भोग र अन्य वस्तुमा नै लागि पर्दछौँ तर मूल विषयमा हामी विचार नै गर्दैनौँ? त्यसको लागि बुझ्नु जरुरी छ म को हुँ भनेर, र मेरो अस्तित्व किन छ, म कहाँबाट आएँ, म कहाँ जान्छु, यस बारेमा जान्नु अत्यावश्यक छ। म को हुँ त? यसको बारेमा भगवान श्रीकृष्णले के भन्नुहुन्छ? भगवान भन्नुहुन्छ न जायते म्रियते वा कदाचन नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतो यं पुराणो न हन्यते हन्यमाने शरीरे। गीता 2 अध्यायको 20औं श्लोक। न जायते म्रियते वा कदाचन, यो शरीर जान्छ रे तपाईको, तर तपाईँ न जायते, न तपाईको जन्म भएको छ, न मर्नुहुन्छ। तपाईँ भन्न खोज्या तपाईँको शरीर होइन, तपाईँ। नायं भूत्वा भविता वा न भूयः, न पहिला हुनुहुन्थ्यो, न अहिले हुनुहुन्छ, न भविष्यमा हुनुहुन्छ, यो कुनै पनि, तपाईँ सधैँ हुनुहुन्छ, नित्य शाश्वत। न हन्यते हन्यमाने शरीरे, यो शरीर मरेमा पनि तिमी चाहिँ नि मर्दैनौ है भनेर भगवानले ठोकुवा गरेर भन्नुभएको छ। अनि यो मरेको, यो हामी मर्छौँ नि जुन केही समयपछि, यो शरीर त्यो त के हो त? त्यसको बारेमा भगवानले भन्नुहुन्छ वासांसि जीर्णानि यथा विहाय नन्यानि सन्याति नवानी देही। अर्थात् हामीले जसरी यो लुगा फेर्छौँ त्यसै गरिकन यो शरीर फेर्ने मात्रै हो। अनि तपाईँको के हुन्छ त? यो शरीर, यो आत्मा रूपी तपाईँ, भगवान भन्नुहुन्छ नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेद्यन्ति आपो नैनं शोष्यति मारुतः अच्छेद्यो अयम् अदाह्यो अयम् अक्लेद्यो अशोष्य एव च नित्यः सर्वगतः स्थाणु अचलो सनातनः। 2 अध्यायको 23औं र 24औं श्लोक। अर्थात् नैनं छिन्दन्ति शस्त्राणि, न शस्त्रले काट्न सकिन्छ अरे तपाईँलाई, शरीर होइन तपाईँलाई। नैनं दहति पावकः, न यसलाई अग्निले जलाउन सकिन्छ, न पानीले भिजाउन सक्छ, न यसलाई घोच्न सकिन्छ, यो नित्य छ। अनि यो शरीरमा हामी कहाँ बस्छौँ त भनेर हाम्रो शास्त्रले भन्छ हृदय एष आत्मा, अर्थात् हृदयमा बस्नुहुन्छ अरे। प्रश्न उपनिषद 3:6 सवा हि एष आत्मा हृदय, छान्दोग्य उपनिषद 8:3। त्यही छान्दोग्य उपनिषदमा प्रजापतिले प्रश्न गर्नुहुन्छ किम पश्यते तितो चतुः, कहाँ बस्छ यो आत्मा? अनि त्यहाँ उत्तर दिइन्छ सर्वम एवं इदम आवाम भगव आत्मानं प्रस्ताव आलोमभ्यान खेभ्य प्रतिरूपमिति। अर्थात् लोम, यो टुप्पीको टुप्पादेखि लिएर नङको टुप्पोसम्म पनि हामी फैलिएर बसेका छौँ। अर्थात् तपाईँ हृदयमा बस्नुहुन्छ तर यसको फैलावट सम्पूर्ण शरीरभरि छ। न नरणे औरेण प्रोक्तै सुविज्ञ बहुधा चिन्त्यमान अणियान हि तर्क्युम अणु प्रमाणात्। कठोपनिषद 1:2-8। अर्थात् अणियान, अणु स्वरूपमा हुनुहुन्छ, अणु रूपमा छ अरे। त अणु प्रमाणात् भनेर अणु भनेर शास्त्रले भनिदियो कठोपनिषदले। अनि श्वेताश्वतरोपनिषद देवता भन्छ बाला अग्रशतभागस्य शतधा कल्पितस्य च भागो जीवः सविज्ञः चनन्ताय कल्पिते। श्वेताश्वतरोपनिषद 6औं अध्यायमा बाला अग्रशतभागस्य, यो बालको अगाडिको टुप्पोलाई रे त्यसलाई 100 भाग गरौँ रे, अनि त्यसलाई अझ 100 भाग गरौँ रे, कल्पितस्य छ, त्यस्तो विचार गरौँ, त्यति होला, त्यतिको रूपमा, त्यति सूक्ष्म स्वरूपमा तपाईँहरू हुनुहुन्छ अरे। तर यो कस्तो छ? सुविज्ञ, एकदम ज्ञानी छ अरे। चानन्ताय कल्पिते, अनन्त छ अरे। भनेपछि यस्तो किसिमको हाम्रो स्वरूप छ। अनि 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 के हुन्छ? यो जीवात्माको नेचर कस्तो छ भन्दाखेरि हाम्रो शास्त्रले भन्छ यह वैके चस्मा लोकात् प्रयन्ति चन्द्रमसमेव ते सर्वे गच्छन्ति।
कौशितकी उपनिषद। अर्थात् मृत्यु भएपछि यो चन्द्रलोक भएर जान्छ अरे के। अनि तस्मान् लोकान् पुनरे अस्माय लोकाय कर्मणि बृहदारण्यक उपनिषद 4:4 छ। अर्थात् त्यसपछि फेरि फर्केर आउँछ अरे, अर्थात् जान्छ आउँछ। यसको लागि ब्रह्मसूत्र पनि छ, उत्क्रान्तिर गत्यार आगतिर्ना। ब्रह्मसूत्र 2:3-20 जान्छ आउँछ। अर्थात् हाम्रो नेचर कस्तो छ, जान्छ कतै जान्छ, मृत्यु भएपछि फेरि आउँछ। अव्यक्तात् व्यक्तहि सर्वाः प्रभवन्ति अहरागमे रात्रि यागमे प्रणीयन्ति तत्रैव अव्यक्त संज्ञके। अर्थात् हामी अहिले व्यक्त अवस्थामा छौँ र मृत्यु भएको भनेको अव्यक्त अवस्थामा पुनः जान्छ, फेरि आउँछ। यस्तो किसिमको हाम्रो नेचर छ, हाम्रो प्रकृति छ। अनि श्वेताश्वतर उपनिषदले भन्छ एतत् ज्ञानं नित्यमेव आत्मसंस्थं नातः परवेदितव्यं हि किञ्चित् भोक्ता भोग्य प्रेरितारं च मत्वा सर्वोक्तं त्रिविधं ब्रह्मम् एतत्। श्वेताश्वतर उपनिषद अर्थात् के भन्छ भने एतत् ज्ञानं नित्यमेव आत्मसंस्थं, यो ज्ञान तिमी लिनु मनुष्य हो। भोक्ता भोग्य प्रेरितारम 3 तत्व छ है, 3 तत्व बस। भोक्ता भोग्य र प्रेरक। प्रेरक भनेको ब्रह्म, भोक्ता भनेको तपाईहरू जीवात्मा र भोग्य भनेको यो माया। यो 3 को बारेमा बुझ्नु छ हामीलाई। अब हाम्रो लक्ष्य कस्तो छ भने हामी आनन्द चाहन्छौँ, आनन्द प्राप्त गर्नको लागि हामी लालायित छौँ। यसको मतलब के हो त? त्यस ब्रह्मसँग, त्यस प्रेरक ब्रह्मसँग हाम्रो कुन नाता छ त? यसमा भगवान श्रीकृष्णले गीता 15औं अध्यायको 7औं श्लोकमा भन्नुहुन्छ मामै वांशो जीवलोके जीवभूतः सनातनः। तपाईहरू को हुनुहुन्छ? भगवान श्रीकृष्णको शाश्वत अंश हुनुहुन्छ। अनि भगवान कस्तो हुनुहुन्छ? तम एकम गोविन्दम सच्चिदानन्द विग्रहम्। भगवान कस्तो हुनुहुन्छ? सचित आनन्दमय हुनुहुन्छ, सच्चित आनन्द, र हामी त्यसको अंश हौं। त्यसै कारणले हाम्रो प्रकृति कस्तो छ? सच्चित आनन्दमय। त्यो सच्चित आनन्द प्राप्त गर्ने हाम्रो प्रकृति छ, त्यो वास्तविक प्रकृति हो। र त्यही प्राप्त गर्ने लालसामा हामी सांसारिक सुख, भौतिक सुखमा सच्चित आनन्दमय सुख छ कि भनेर हामी मायामा लागि परेका छौँ। मैले भने नि भर्खर भोक्ता भोग्य र प्रेरक यी 3 ब्रह्म छ। यो भन्दा बढ्ता केही छँदै छैन। विशिष्ट अद्वैत सिद्धान्तको भनाइ पनि यही हो। त्यो छ, ब्रह्म छ, तपाईँ हुनुहुन्छ जीवात्मा, र त्यस तत्त्व छ, माया छ। तर हामी त्यो सच्चित आनन्दमय जसको हामीलाई खोज छ, त्यो ब्रह्ममा खोज्नु पर्ने ठाउँमा मायामा खोजिरहेका छौँ। वास्तवमा सुख कता छ? ब्रह्ममा छ, भगवानमा छ। हामी भगवान श्रीकृष्णको अंश हौँ। यो अंश भएको कुरा ब्रह्मसूत्रले पनि प्रमाणित गरेको छ। अंशो नाना विपदेशा मन्त्रो वर्णाच्च प्रकाशादि बन्नेरिवम परः स्मृति छ। 2:3:43, 2:3:44, 2:3:45, 2:3:46 यी ब्रह्मसूत्रहरूको भाष्य, हाम्रा जगद्गुरुहरूको भाष्य तपाईहरूले हेर्नुभयो भने पाउनुहुन्छ हामी त्यस परम तत्त्व भगवान श्रीकृष्णको अंश हौँ। अब भगवान श्रीकृष्ण को हुनुहुन्छ त? भगवान श्रीकृष्ण उहाँले भन्नुहुन्छ पिता अहम अस्मि जगतो माता धाता पिता। अर्थात् हे मनुष्य हो, म तिमीहरूको बाउ भनौँ, आमा भनौँ, तिमीहरूको माता भनौँ, सबै मै हुँ। 9औं अध्यायको 17औं श्लोकमा। अरू भगवान श्रीकृष्ण को हुनुहुन्छ? हाम्रो नारायणो माता पिता भ्राता निवास। उहाँ हाम्रो माता पिता भ्राता निवास सबै हुनुहुन्छ। अनि भगवान अगाडि भन्नुहुन्छ गतिर्भर्ता प्रभु साक्षी शरणम सुहित प्रव
प्रभवः प्रलयः स्थानं निधानं बीजम अव्ययम। गीता 9 अध्यायको 18 श्लोक। अर्थात् म हे जीवात्माहरू हो, तिमीहरूको गति निर्भरता, तिमीहरूको गतिको मापन दिने, तिमीहरूको गति दिने मै हुँ। म प्रभु हुँ, म तिम्रो प्रभु हुँ। साक्षी, तिमीहरूले गरेको पुण्य पाप कर्मको साक्षी मै हुँ। निवासः, म तिमीहरूको निवास गर्ने स्थल मै हुँ। शरणम, शरण लिने ठाउँ मै हुँ। सुहित, तिमीहरूको म सखा पनि मै हुँ। प्रभवः प्रलयः, तिमीहरूको प्रभव अर्थात् तिमीहरूलाई जन्म दिने मै हुँ। प्रलयः अर्थात् तिमीहरूलाई मृत्यु दिने पनि मै हुँ। भन्नुहुन्छ नि अर्जुनले, ए कृष्ण तिमी को हो? आख्याहि मे को उग्र भवानुरूपो नमस्तुते प्रसीद देववर विज्ञातुम इच्छामि भवन्तं माध्यम नहि प्रजनामि तब प्रवृत्तिम। गीता 11 अध्यायको 31 श्लोक। अर्थात् आख्याहि मे, हे कृष्ण मलाई भन तिमी को हो? भगवान भन्नुहुन्छ नि, कालो अस्मि लोक क्षयकृत प्रवृत्तो, म काल हुँ। अर्थात् हाम्रो मृत्यु वरण गराउने पनि त्यस परम तत्व भगवान श्री कृष्ण नै हुनुहुन्छ। अर्जुनले भन्नुहुन्छ भगवान श्री कृष्णलाई गीताको 10औं अध्यायको 12औं श्लोकमा, परम ब्रह्म परम धाम पवित्रम परमम भवान पुरुषम शाश्वतम दिव्यम आदि देवम अजम विभुम। गीता 10औं अध्यायको 12औं श्लोक। अर्थात् परम ब्रह्म भगवान श्री कृष्ण हुनुहुन्छ, परम धाम पनि उहाँ हुनुहुन्छ। पुरुषम शाश्वतम दिव्यम, उहाँ शाश्वत पुरुष हुनुहुन्छ। आदि देव अजम विभुम, अजन्मा हुनुहुन्छ। विभु, उहाँ सर्वव्यापक हुनुहुन्छ। आहुस्त्वाम ऋषयः सर्वे देवशी नारदस्तथा, भन्न त भनेका थिए सबैजना नारद मुनि, असितो देवलो व्यासः स्वयं चैव भविष्यमि। असितो देवल र व्यास ऋषिहरूले पनि तिम्रै सर्वे सर्वाको गुण गाएको मैले सुनेको नै हुँ। अनि अर्जुनले भन्नुहुन्छ, सर्वम एतत् ऋतं मन्ये यन्माम वदसि केशव। हे कृष्ण तिमीले जे भन्छौ म सबै कुरा म मान्दछु। नहिते भगवान व्यक्तिम विदुर्देव न दानवाः, कोही पनि त्यहाँ छैनन् जसले तिम्रो बारेमा जानेका छन्। आज तिमी आफैले मलाई यी सबै कुरा भन्दैछौ। स्वयमेव आत्मना आत्मना वेत्थ त्वं पुरुषोत्तम भूत भावना भूतेश, भूत ईश, सबै भूतहरूको ईश्वर तिमी नै हो भनेर भगवान श्री कृष्णको सर्वसर्वा सबै उहाँ नै हो भन्ने कुरा हाम्रो शास्त्र भगवत गीतामा वर्णन गरिएको छ। तर हामी त्यो मौकादेखि हटेर विषय भोग आदिमा रमेर आफ्नो प्रमुख कर्तव्य भुल्न गएका छौँ। हामी को हौँ, मेरो जन्म किन भयो, यी यावत विषयहरू हामीले बिर्सिन थाल्यौँ। मेरो अंशी को हो, म को हुँ भन्ने कुरा हामी भुल्न थाल्यौँ। हामीलाई बस आफ्नो व्यक्तिगत इन्द्रिय सुखका विषय साधन नै प्यारो हुन थाल्यो। हामी सबैको एक दिन यस संसार छोडेर जाने दिन निश्चित छ। त्यो दिन तपाईप्रति लम्किरहेको छ। त्यो अन्तिम दिन, जुन दिन तपाईले रात दिन एक गरेर जुन चिज बटुर्दै हुनुहुन्छ, जुन ऐश्वर्य, जुन धन, जुन सम्पत्ति, जुन पद अनि जुन आफ्नो स्त्री पुत्र कुटुम्ब आदिको लागि जसको लागि तपाईँ लागि पर्नु भएको छ, यी सबै छोडेर जाने दिन प्रत्येक क्षण आइरहेको छ, नजिकै गइरहेको छ। अहिले हाम्रो यहाँ 6-7 घण्टा व्यतीत हुनुको मतलब यसको अर्थ अर्को पनि हो कि त्यस प्रलयकारी दिनको नजिक हामी बढ्नेवाला छौँ, बढ्दैछौँ, बढिरहेका छौँ। तर पनि हामीलाई चेत खुलेको छैन। सोच्नुहोस् त, त्यो अन्तिम दिन, जुन दिन तपाईले समस्त ती वस्तुहरू छोडेर जाँदै हुनुहुन्छ जसलाई तपाईँ आफ्नो मान्नुहुन्छ। जिन्दगीमा तपाईको लागि त्यो भन्दा ठुलो विषय के होला? तर ध्यान दिएर विचार गर्नुहोस् त, त्यो सबैभन्दा ठुलो बारेमा के हामी गन्थन गर्छौँ?
त्यसको बारेमा हामी के सोच्छौँ? हामीलाई त बस सतही कुरामा खेल्नु छ। कहिले पनि डुबुल्की मार्ने कोसिस हामी नै गर्दैनौँ। म को हुँ, म कहाँबाट आएँ र मेरो अंशी को हो, यस बारेमा हामी लाग्दैनौँ। आखिर किन यस्तो भइरहेको छ? यसको एकै कारण हो, त्यो हो विषय भोग, विषय सुख प्राप्तिको लालसा, अहंकार, काम, क्रोध, लोभ, मोह, यी यावत सांसारिक विषय वस्तुहरूप्रति हाम्रो लगाव। हेर्नुहोस्, आज हामी यहाँ भेला भएका छौँ, सत्संग गर्दैछौँ। यसको मूल लक्ष्य के हो? यसको लक्ष्य भगवानप्रति अर्थात् मेरो अस्तित्वको वास्तविक प्रयोजन बारेमा बुझ्नु, जान्नु र सो अनुरूप हाम्रो व्यवहार, आफ्नो व्यवहार गर्नु हाम्रो लक्ष्य हो। मेरो अंशी को हो, यसको बारेमा बुझ्नु। भगवान श्री कृष्ण को हुनुहुन्छ, यसको बारेमा बुझ्नु। उनको म को हुँ, यसको बारेमा बुझ्नु। भगवानसँग हाम्रो धेरै नाताहरू छन्। एउटा नाता छ सख्य नाता भगवान श्री कृष्णसँग यहाँहरूको, अर्थात् उहाँ तपाईको सख्य हुनुहुन्छ। भगवानले भन्नुहुन्छ गीता 14औं अध्यायको 4औं श्लोकमा, सर्व योनिषु कौन्तेय मूर्तये सम्भवन्ति तासां ब्रह्म महत् योनि अहम बीज प्रदान पिता। अर्थात् सर्व योनिषु कौन्तेय, म प्रत्येक योनिहरूमा तपाईको तिम्रो हृदयमा बसेको छु। चाहे हामी नरकमा जाउँ, चाहे स्वर्गमा जाउँ, चाहे जहाँ जानुस्, सदैव परमात्मा स्वरूप त्यस भगवान श्री कृष्ण तपाईको हृदयमा हुनुहुन्छ। सर्वस्य चाहम हृदय सन्निविष्टो, गीता 15औं अध्यायको 15 श्लोक। म सबैको हृदयमा बसेको छु। यो भगवान श्री कृष्णसँग हाम्रो सख्य सम्बन्ध। अनि अर्को सम्बन्ध पनि छ भगवान श्री कृष्णसँग, त्यो साजात्य सम्बन्ध। अर्थात् उहाँ हाम्रो एकै जातिका हुनुहुन्छ। ज्ञा अज्ञौ द्वा अजा ईश अनिश वजा, श्वेताश्वतरोपनिषद 1:9। अर्थात् ज्ञा अज्ञौ, ऊ ज्ञानी छ, हामी अज्ञानी छौँ। द्वा अजा, अनि दुवैको विनाश हुँदैन। भगवान श्री कृष्णसँग हाम्रो अर्को सम्बन्ध छ साजात्य, अंश अंशीको सम्बन्ध। मामै वांशो जीवलोके जीवभूत सनातन, उहाँसँग हाम्रो सम्बन्ध छ अंश अंशीको। उहाँ हाम्रो अंशी हुनुहुन्छ, हामी उहाँको अंश हौँ। अनि अर्को पनि सम्बन्ध छ, त्यो हो सादेश्य सम्बन्ध। अहम आत्मा गुडाकेश सर्वभूत अवस्थित, म सबैको हृदयमा बसेको छु। द्वा सयुजा सुपर्ण सखाया समानं वृक्षं परिशस्व जाति, तयोरन्य पिप्पलं स्वादु अक्ति अन्य अनस्नन्य विचार श्रुति। ऋग्वेद पहिलो मण्डलको 164औं सूक्तको 20औं मन्त्र। यो वृक्ष रूपी शरीरमा दुई चरा बसेका छन्। एउटा चरा भनेको तपाईँ, अर्को चरा भनेको परमात्मा। उहाँ परमात्मा स्वरूपमा विराजमान भएर बस्नुभएको छ। अनि अर्को पनि सम्बन्ध छ हाम्रो त्यस परम ब्रह्मसँग, सायुज्य सम्बन्ध। सुबालोपनिषदले भन्छ यस्याक्षरम शरीरम, यो शरीरको चेतन शक्ति के हो? हाम्रो आत्मा हो भने त्यो आत्माको पनि चेतन शक्ति, तपाईहरू आत्माको पनि चेतन शक्ति हुनुहुन्छ भगवान श्री कृष्ण परमात्मा स्वरूपमा। हरेर नाम हरेर नामैव केवलम कलौ नास्दैव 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 गतिरन्यथा भनेर हाम्रो शास्त्रले भनेको छ। बृहन्नारदीय पुराण 38:126औं श्लोकमा। अर्थात् हामीलाई हरिको नाम लिनु छ, किनभने मेरो अंशी हुनुहुन्छ उहाँ। यसकारण यो कुरा हामीले बुझ्नु छ। भगवान श्री कृष्ण नै हाम्रो परम पिता हुनुहुन्छ र उहाँसँग हामीलाई प्रेममय वातावरणको हामीलाई उहाँसँग त्यो हृदय स्पर्शी सम्बन्ध प्राप्त गर्नु छ। भगवानलाई प्रेम गर्नु छ। भगवान प्रेमको भोका हुनुहुन्छ। हामी बिछडिएका छौँ उहाँदेखि, अनि त्यसको लागि साधना गर्नु छ।
त्यो साधना के हो त? हरेर नाम नामै केवलम भनेर भन्नुहुन्छ हाम्रा आचार्यले। यसको प्रमाण श्रुति गीतामा पनि भेटिन्छ। तपन्तु तापैः प्रपतन्तु पर्वता दतन्तु तीर्थानि च पठन्तु याग्मन् यजन्तुर्यार्गै विवदन्तु बाधै हरिबिना नैव मृत्युम तरन्ति भनेर श्रुति गीताले भनेको छ। अर्थात् चाहे तपस्या गर्नुहोस्, चाहे पर्वतमा गएर तपस्या गर्नुहोस्, तर भगवान हरिको नाम बिना यो मृत्युलोक तरण हुँदैन। अझ अगाडि बढौँ, शास्त्रले के भन्छ हरि नामको लागि? गरुड पुराणले भन्छ गोकोटि दानम गृहरेषु काशी प्रयाग गंगा युतकल्पवासम यज्ञा तन्मे शून दानम गोविंद नाम कदापि न तुल्यम्। अर्थात् गोकोटि दानम ग्रहणेषु रे कोटि कोटि गाईहरू दान गर्नुहोस् ग्रहण लागेको बेलामा। काशी प्रयाग गंगा युतकल्पवासम, काशी प्रयाग र गंगामा गएर कल्प वास गर्नुहोस्। यज्ञातान्मे स्वर्ण दानम, यज्ञमा सुनको दान गर्नुहोस्। गोविंद नाम कदापि न तुल्यम्, गोविन्दको एक नाम बराबर पनि केही छैन भनेर भन्छ गरुड पुराणले। स्वयं शिवजी भन्नुहुन्छ माता पार्वतीलाई राम रक्षा स्तोत्रमा, राम राम इति रमे रामे मनोरमे सहस्रनाम ततुल्यम राम नाम वरानने। राम नाम लिनु भन्नु र सहस्र नाम विष्णु भनेर नाम लिनु भन्दा पनि राम नाम एकचोटि लिनु नै बराबर हुन्छ भनेर शिवजीले पार्वती मातालाई भन्नुभएको छ। सहस्र नाम पुण्यानाम त्रिरावत्यातु यत्फलम एकावृत्यातु कृष्णस्य नामैकं तत प्रेक्षति। अनि फेरि गएर ब्रह्माण्ड पुराणले भन्छ 3 चोटि राम लिनु अर्थात् 1 चोटि कृष्ण लिनु पनि एकै हो भनेर भनियो फेरि यता। हेर्नुहोस्, त्यसैले भगवानको नाम कृते यध्यायतु विष्णु त्रेतायाम यजतो मकैः द्वापरे परिचर्यायाम कलौ तद्धरि कीर्तनात् भनेर भागवतले भने। भागवतको 12औं स्कन्धको 3औं अध्यायको 52औं श्लोक। कृते यध्यायतु विष्णुले, कृत युगमा सत्य युगमा साधनाको तरिका थियो ध्यान गर्नु, विष्णुको ध्यान गर्नु। त्रेतायाम यजतो मकैः, त्रेता युगमा यज्ञ आदि गरिने साधन थियो। द्वापरे परिचर्यायाम, द्वापर युगमा पूजा गर्ने अर्चन गर्ने विधि थियो भने कलौ तद्धरि कीर्तनात्, कलियुगमा के गर्ने? हरिको कीर्तन गर्ने। यही कुरा विष्णु पुराणले पनि भनेको छ। ध्यायन् कृते यजन यज्ञस्त्रेतायाम द्वापरे अर्चयम यदाप्नोति तदाप्नोति कलौ संकीर्त्य केशवम। विष्णु पुराण 6औं अंशको 2रो अध्यायको 17औं श्लोक। ध्यायन कृते, कृतयुगमा सत्ययुगमा गरिने साधन विधि हो ध्यान। यजन यज्ञस्त्रेतायाम, त्रेता युगमा गरिने हो यज्ञ। द्वापर युगमा परिचर्यायाम अर्थात् अर्चन गरिन्छ भने कलौ तद्धरि कीर्तनात्, कलियुगमा गरिने एउटै साधन छ, त्यो हो हरिकीर्तन। अनि हरिकीर्तन कसरी गर्ने त? त्यसको बारेमा पनि शास्त्रले हामीलाई आज्ञा दिएको छ। पद्म पुराणले भन्छ द्वात्रिंशदक्षरम मन्त्रम नाम सोत्स कान्तिवम प्रजपन वैष्णवी नित्य राधा कृष्ण स्थलम लभेत्। पद्म पुराणले स्पष्ट भनिदियो द्वात्रिंशदक्षरम मन्त्रम 32वटा अक्षर भएको र 16वटा शब्द भएको एउटा मन्त्र छ अरे। नाम सोत्स कान्तिवम, त्यसमा भगवानको नामको 16 अक्षर छ। प्रजपन वैष्णवी नित्य, जसले यसलाई जप गर्दछ जो वैष्णव त्यसले राधा कृष्ण स्थलम लभे, त्यसले राधा कृष्णको स्थल प्राप्त गर्दछ भनेर शास्त्रले भनेको छ। यही कुरा अथर्ववेदले पनि भनेको छ। हेर्नुहोस्, षोडशैतानि नामानि द्वात्रिंशदोनकानि कलियुगे महामन्त्र सम्मत जीवतारिणी। अथर्ववेद अनन्त संहिता। शास्त्रमा जताततै प्रमाणहरू छन् कि हरि नाम यो कलियुगको लागि नै यही नै बनेको साधन हो।
हामीलाई हरि नाम नै गर्नु छ। षोड शैतानी नामानी भन्यो नि, 16वटा अक्षर भएको नाम भएको त्यो मन्त्र जप गर्नु हो। कलियुगी महामन्त्र, यो कलियुगको महामन्त्र हो। सम्मत जीव तारिने, सबै जीवहरूलाई तारण गर्दछ। यो हरे कृष्ण महामन्त्र हाम्रो गुरु परम्पराबाट आएको देन हो। हामी जीवात्माहरू प्रत्येक क्षण हामी यस मायारूपी संसारसँग लतपति रहन्छौँ। यस मायारूपी संसारमा सतो रजो तमो गुण, यो 3 भेद छ मायाको। हामी हाम्रा यी 5 इन्द्रिय र 5 इन्द्रियका विषय 5 विषय, आँखा नाक कान छाला जिब्रो, यी 5 इन्द्रिय भए। शब्द स्पर्श रूप रस गन्ध, यी 5 विषयहरू भए। यी विषयबाट हामी प्रत्येक दिन यस प्रकृतिमा भएका सतो रजो र तमो गुणहरूसँग हामी लतपतिन्छौँ। र यी लतपताहटबाट यो लतपताहटबाट हाम्रा यी विषय भोगबाट हाम्रा शरीरमा, हाम्रो आत्मामा वरिपरि एउटा बादल लाग्दछ। सतो रजो तमो गुणको बादल लाग्दछ। जसरी रातो चस्मा लगाएको व्यक्तिले संसारलाई रातो देख्दछ अनि भन्दछ यो संसार रातो छ, नीलो चस्मा लगाएको व्यक्तिले संसार नीलो नै देख्दछ। ती व्यक्तिहरूलाई, यी 2 व्यक्तिहरूलाई एउटा चक देखाएर सोधिएमा रातो लगाएको चस्मा लगाएको व्यक्तिले रातो चक भन्नेछ, सेतो चस्मा लगाएको व्यक्तिले सेतो चक भन्ला, वा नीलो चस्मा लगाएको व्यक्तिले नीलो चक भन्ला। कारण के हो त? कारण चक होइन, कारण तिनीहरूले लगाएको चस्मा हो। त्यसै गरिकन तपाईहरू सतो रजो तमो गुणसँग अनन्त जन्मदेखि कसरी लतपतिनु भएको छ, त्यो सतो रजो तमो गुणको बादल रूपी चस्मा तपाईको आत्मा वरिपरि कसरी लागेको छ, यसको आधारमा तपाईको बानी व्यवहार, तपाईको प्रकृति भएको छ। त्यही चस्माबाट संसार निहाल्न थाल्न लाग्नु भएको छ। त्यसैले प्रत्येक व्यक्तिले मेरो विचारमा भन्दछ। एउटा जडेहालाई गएर सोधियो भने उसले आफ्नो विचार दिन्छ। एउटा मांसाहारीलाई गएर मासु नखाऊ भनेर भन्नुस् त उसले आफ्नो विचार दिएर तपाईलाई नै शास्त्रार्थ गरेर पराजित गरिन सक्छ, किनभने उसले आफ्नो विचार दिन्छ। किनभने त्यो ल्याउ सतो रजो तमोसँग कस्तो किसिमबाट उसको लतपताहट भयो, त्यो उसको आत्मरूपी बादल छोपिएको छ। त्यो चस्माबाट उसले हेरेको छ, ऊ आफूलाई सत्य ठान्दछ। एउटा झिङ्गा बिस्टामा भनकर भनभनाउँदछ भने माउरी फुलमा भन्किन्छ। यो बिस्टा र माउरी यी दुवैले एक अर्कालाई गाली गर्दछन्। माउरीले भन्छ बिस्टालाई, झिङ्गालाई, ए झिङ्गा त्यो के बिस्टामा भन्किएको त, यहाँ फुलको सुगन्ध छोडेर भने झिङ्गाले पनि माउरीलाई त्यसै गरिकन गाली गर्छ। यो बिस्टा छोडेर के फुलमा भन्केको होला भनेर। यसै गरिकन तपाईहरू आज यहाँ आउनु भएको छ। कोही व्यक्तिले हामीलाई अथवा तपाईहरूलाई यी हाम्रा यी क्रियाकलापप्रति उनीहरूले द्वेष जनाउनेछन्, किनभने तिनीहरूले लगाएको चस्मा त्यस्तै छ, तपाईले लगाएको चस्मा यस्तै छ। यो संसार प्रत्येक व्यक्तिले एक आफ्नो आफ्नो प्रकारको चस्मा लगाएका छन्। त्यो हो हाम्रो प्रकृतिका सतो रजो तमो गुणसँग हाम्रो लसपस कारण यो हो। त्यसैले त शास्त्रले भन्छ नि, मुन्डे मुन्डे मुतिर्भन्ना तुण्डे तुण्डे सरस्वती। प्रत्येक व्यक्तिको आफ्नो आफ्नो विचार छ, प्रत्येक व्यक्तिको आफ्नो आफ्नो सोचाइ छ। अब हामीलाई गर्नु के छ त भन्दा हरे नाम जप गर्नु छ। हाम्रो गुरुदेव प्रभुपादले भन्नुहुन्छ हरि नाम जप गर, र जब जप गर्नुहुन्छ हरे कृष्ण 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 हरे हरे, हरे राम राम राम, यो प्रत्येक जपाई, प्रत्येक यी मालाको घेरा जब सार्नुहुन्छ त्यसले तपाईको आत्माको वरिपरि लागेको सतो रजो तमो गुणी त्यो चस्मालाई कोतर्न थाल्दछ। हरे कृष्ण कोतरिन्छ हुँदा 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 एक दिन तपाईको भित्री आत्मा प्रस्फुटित हुनेछ। तपाईको पहिलेदेखि त्यस भगवान श्रीकृष्णसँग भएको प्रेम उजागर हुनेछ। अनि ततो प्रकाशते परम ब्रह्म, त्यस परम ब्रह्म भगवान श्रीकृष्ण देखा पर्नेछ। नत्र भने त नाहम प्रकाशः सर्वस्य मूढोऽयं न विजानाति, मूर्खले मलाई कहिले पनि देख्दैन। भगवान श्रीकृष्ण
यो हो वैज्ञानिक कारण भगवान श्री कृष्णको हामीले भक्ति गर्नुपर्ने कारण। तसर्थ चस्मा हटाऊ, बादल रूपी चस्माबाट मेरो विचारमा भन्ने त्यागिदिऊ। चस्मा उठाउनुको अर्थ के हो? वेद प्रणिहितो धर्मो हि अधर्म विपर्यय। भागवतले भन्छ वेदमा जे निर्दिष्ट गरेका निर्देशनहरू छ त्यो नै धर्म हो, त्यो बाहेक अन्य सबै धर्म होइनन्, अधर्म हो। तसर्थ वेदमा लेखिएको छ कुनै कुरा जुन तपाईलाई सायद चित्त नबुझ्न सक्छ, त्यतिखेर तपाईले मैले यो बुझ्नु पर्दछ कि मलाई यस कारण चित्त नबुझेको हो कि त्यो मेरो चस्मा कराइरहेको छ, मेरो चस्मा रूपी बादलले गर्दाखेरि मलाई चित्त नबुझेको हो। तसर्थ हाललाई त्यहाँ जे लेखिएको छ, वेदमा जे भनिएको छ त्यो 100% अनुसरण गर्नु, अनुकरण गर्नु हाम्रो कर्तव्य हो। हाम्रो आचार्यहरूले जे निर्देशन दिन्छन्, लसुन प्याज नखानु, बिहान यति बजे उठ्नु, मांसाहार नगर्नु, जुवा तास नखेल्नु, व्यभिचार नगर्नु, भगवान श्री कृष्णको स्वरमाला जप गर्नु, काम देख क्रोध लोभ मोहदेखि टाढा रहनु, पुत्र आफ्ना स्त्री पिता आदिको सेवा गर्नु बिना आसक्ति, गुरुको शरणमा जानु, मान अपमानमा सम रहनु, दम्भ अहंकारको त्याग गर्नु, अहिंसा गर्नु, अहिंसाको बाटो लिनु, सरलता जीवनको आफ्नो अमूल्य अभिन्न अङ्ग बनाउनु आदि निर्देशनहरू जुन हामीलाई हाम्रा आचार्यबाट प्राप्त भएको छ, यही नै धर्म हो। भगवान श्री कृष्णको भक्ति गर्नु यही नै धर्म हो। भगवान श्री कृष्णको चरणमा पर्नु यही नै धर्म हो। भगवान श्री कृष्णको हरे कृष्ण नाम प्रत्येक क्षण जप गर्नु यही नै धर्म हो। श्री कृष्णलाई प्रेम गर्नु यही नै धर्म हो, किनभने उहाँ नै हाम्रो सबै हुनुहुन्छ, माता पिता। यो सत्य हो, यही नै सत्य हो। नत्र त मृत्यु आउँदैछ, मृत्यु आइसकेपछि क्या हो यत्रो मानव देह समाप्त हुनेछ, यत्रो अवसर समाप्त हुनेछ, यति दुर्लभ मनुष्य शरीर समाप्त हुनेछ। यस्तो दुर्लभ मनुष्य शरीरलाई यसै समाप्त हुन नदिऊ भन्दै म आफ्ना केही शब्दहरू यही टोक्याउँछु। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरि ओम तत्सत्। हरे कृष्ण।